उत्पादन वृद्धि र आयात प्रतिस्थापनलाई प्राथमिकतामा राखेर सरकारले वार्षिक नीति तथा कार्यक्रम आज प्रस्तुत गर्दै राष्ट्रपति भण्डारीले संघीय संसदको संयुक्त सदनलाई सम्बोधन गर्नुहुने, भरतपुर महानगरपालिकाको मेयरमा माओवादी केन्द्रकी रेणु दाहाल निर्वाचित घोषणा हुन बाँकी, ललितपुरमा चिरीबाबु महर्जनको जित सुनिश्चित, युद्ध अन्त्यका लागि समकक्षी पुटिनसँग भेटवार्ता गर्न आतुर रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई, अन्य मुलुकमा पनि हस्तक्षेप हुन सक्ने भन्दै थप प्रतिबन्ध लगाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह र स्पेनिस क्लब रियल मड्रिडबाट खेल्ने आफ्नो सपना अन्त्य भइ नसकेको फ्रान्सेली फरवार्ड एम्बाप्पेको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम आज संसदमा प्रस्तुत गर्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले अपराह्न 4 बजे बस्ने संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची रहेको छ। सरकारको नीति तथा कार्यक्रममा आन्तरिक उत्पादन वृद्धि, आयात प्रतिस्थापन, रोजगारी विस्तार र कृषि क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखिएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा चालु खर्चमा 20% कटौती गर्ने तयारी गरेको छ। नीति तथा कार्यक्रममा खर्च कटौतीबारे पनि योजना र कार्यक्रम समावेश गर्ने तयारी छ। सरकारको नीति तथा कार्यक्रममा आर्थिक स्थायित्व, समावेशी आर्थिक विकास, सामाजिक न्याय र आत्मनिर्भर अर्थतन्त्र निर्माण लगायत विषय प्राथमिकतामा पर्ने बताएको छ। आगामी आर्थिक वर्षका लागि प्रत्येक वर्षको जेठ 15 गते संघीय सरकारको बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। सरकारले यही नीति तथा कार्यक्रमको आधारमा आगामी आर्थिक वर्षका लागि बजेट ल्याउनेछ। भरतपुर महानगरपालिकाको मेयरमा गठबन्धन दलका तर्फबाट माओवादी केन्द्रकी रेणु दाहालले 12,449 मत अन्तरसहित विजयी हुनुभएको छ। दाहालले 52,030 मत पाउँदा प्रमुख प्रतिपक्षी एमालेका विजय, यसलाई फेरि सुन्नुहोस्, दाहालले 52,030 मत प्राप्त गर्दा प्रमुख प्रतिस्पर्धी उहाँका निकटतम प्रतिद्वन्दी एमालेका विजय सुवेदीले 39,581 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलको पक्षमा 14,728 मत प्राप्त भएको छ। यस्तै उपमेयरमा नेपाली कांग्रेसका चित्रसेन अधिकारी 52,803 मतका साथमा विजयी हुनुभएको छ। भरतपुरको मुख्य निर्वाचन अधिकृतको कार्यालयले भने औपचारिक घोषणा गर्न बाँकी छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता कायमै छ। शाहले 49,358 मत प्राप्त गर्दा कांग्रेसकी सृजना सिंहले 30,069 मत प्राप्त गर्नुभएको छ। एमालेका केशव स्थापितले 29,284 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी सुनिता डङ्गोलले 52,809 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ महानगरमा सबैभन्दा बढी मत डङ्गोललाई गएको छ। एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 17,884 मत आएको छ। ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कांग्रेसका चिरीबाबु महर्जनले 15,613 मतान्तरसहित अग्रता कायम गर्नुभएको छ। महर्जनले 37,998 मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जन कार्डले 22,385 मत प्राप्त गर्नुभएको छ। ललितपुरमा चिरीबाबु महर्जनको जित निश्चित भइसकेको छ। उपप्रमुखमा एमालेकी मञ्जली साक्यले 22,225 मत प्राप्त गर्दा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यको 16,521 मत छ। 86,540 मत खसेको ललितपुर महानगरमा हालसम्ममा 76,472 मत गणना भएको छ। पोखरा महानगरपालिकामा एकीकृत समाजवादीका धनराज आचार्यले 54,337 मतका साथमा अग्रता कायम गर्नुभएको छ भने एमालेका कृष्णबहादुर थापाले 49,601 मत ल्याउनु भएको छ। उपप्रमुखमा एमालेकी मञ्जु देवी गुरुङले 56,741 मत ल्याउँदा कांग्रेसकी कोपिला राणा भाटले 52,670 मत प्राप्त गर्नुभएको छ। वीरगञ्ज महानगरपालिकाको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेश मान सिंहले 46,215 मतका साथमा अग्रता कायम गर्नुभएको छ। एमालेका विजय कुमार सरावगीले 23,671 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कांग्रेसका इम्तियाज आलमको 25,734 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 6,895 मत प्राप्त गर्नुभएको छ। स्थानीय निर्वाचन अन्तर्गत मुलुकभरका 11 उपमहानगरपालिका मध्ये दाङको तुलसीपुर उपमहानगरपालिकाको नतिजा आउन बाँकी छ। तुलसीपुर उपमहानगरपालिकाको मेयरमा एमालेका टीकाराम खड्काले 24,891 मतसहित अग्रता कायम गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी कांग्रेसका गेहेन्द्र गिरीले 23,206 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी स्यानी चौधरीको 24,572 मत छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरको 17,333 मत प्राप्त गर्नुभएको छ। नतिजा सार्वजनिक भएका 10 उपमहानगर मध्ये नेपाली कांग्रेसले 3, एमालेले 2, माओवादी केन्द्र र एकीकृत समाजवादीले 1 उपमहानगरपालिकामा प्रमुख पद जितेका छन्। जनकपुर धाम, धरान र धनगढी उपमहानगरपालिका प्रमुखमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्।
स्थानीय तह निर्वाचनमा पछिल्लो मत परिणाम अनुसार 738वटा पालिकाको नतिजा सार्वजनिक भएको छ। अब 4 महानगरपालिका सहित 15 स्थानीय तहको अन्तिम नतिजा आउन बाँकी छ। हालसम्म कांग्रेसले 322 स्थानमा प्रमुख पद जितेको छ भने 4 स्थानमा अग्रता कायम गरेको छ। 202 पालिका प्रमुख जितेको एमाले 3 पालिकामा अगाडि छ। माओवादी केन्द्रले 121 स्थानको प्रमुख जित्दा 1 स्थानमा अगाडि छ। 29 पालिका प्रमुख जितेको जनता समाजवादी पार्टीले 3 स्थानमा अग्रता कायम गरेको छ। एकीकृत समाजवादीले 18 स्थानमा विजय हासिल गरेको छ भने 1 स्थानीय तहमा अगाडि छ। राप्रपा, नागरिक उन्मुक्ति पार्टी तथा स्वतन्त्र सहितका उम्मेद्वार 30 स्थानमा विजयी भएका छन्। 1 स्थानमा अग्रता कायम गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी 16 स्थानमा विजयी भएको छ। पछिल्लो मत परिणाम अनुसार स्थानीय तह निर्वाचन भएका 753 मध्ये 15वटा पालिकाको अन्तिम नतिजा आउन बाँकी छ। तीमध्ये काठमाडौँ, ललितपुर, पोखरा र वीरगञ्ज महानगरपालिकाको गणना अन्तिम चरणमा पुगेको विवरण प्राप्त भएका छन्। नतिजा आउन बाँकी रहेका पालिकामा उदयपुरको कटारी नगरपालिका र त्रियुगा नगरपालिका छन्। कटारीमा नेपाली कांग्रेसको अग्रता कायम छ भने त्रियुगाको मतगणनाको विवाद अदालतबाट निरूपण हुन बाँकी छ। रौतहटका गढीमाई, गरुडा, फतुवा, विजयपुर नगरपालिका र बैदीमाई गाउँपालिकाको नतिजा आउन बाँकी रहेको हाम्रा सहकर्मीले जनाएका छन्। 12 को पचरौता नगरपालिकाको नतिजा आउन बाँकी छ र त्यहाँ एमालेको अग्रता कायम छ। अन्तिम परिणाम आउन बाँकी रहेको रूपन्देहीको तिलोत्तमा नगरपालिकामा नेपाली कांग्रेसले अग्रता बनाएको छ। त्यस्तै दाङको तुलसीपुर उपमहानगरपालिकामा एमालेको अग्रता रहेको हाम्रा सहकर्मीले जनाएका छन्। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा नेपाली कांग्रेस अग्रस्थानमा छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा भने कांग्रेस र एमालेको विवादका कारण मतगणना सुरु हुन सकेको छैन। एमाले कार्यकर्ताले बुथ कब्जा गरेको आरोपसहित कांग्रेसले सो नगरपालिकाका 6वटा वडामा फेरि मतदान गर्नुपर्ने माग राखेको छ। सुक्खा पहिरो खसेर हिजो दिउँसोबाट अवरुद्ध भएको सिद्धार्थ राजमार्ग गैरातीबाट एकतर्फी रूपमा खुलेको छ। रातिको समयमा काम गर्न समस्या भएकाले दुईतर्फी खुलाउन आज बिहानैदेखि काम भइरहेको प्रहरीले जनाएको छ। तानसेन बुटोल सडक खण्ड अन्तर्गत पाल्पाको 3औं गाउँपालिका 5 कालीमाटीमा सुक्खा पहिरो खसेको थियो। पहिरो ठूलो भएको र समयमा डोजर नआउँदा पहिरो सफा गर्न समस्या भएको ट्राफिक प्रहरीले जनाएको छ। राजमार्गको दुवैतर्फ अलपत्र परेका सयौं सवारी साधनलाई सडक एकतर्फी भएसँगै गन्तव्यतर्फ पठाइएको छ। फराकिलो गरेका राजमार्गमा ढुङ्गा र बाँसको झाडीसहित सुक्खा पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्ध अन्त्यका लागि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्न आतुर रहेको बताउनु भएको छ। स्विजरल्यान्डको डाभोसमा आयोजित वर्ल्ड इकोनोमिक फोरममा भिडियो सम्बोधन गर्दै राष्ट्रपति जेलेन्स्कीले युद्ध अन्त्यका लागि रुसका राष्ट्रपति पुटिनलाई भेट्न चाहेको बताउनु भएको हो। तर आफूले चाहँदैमा पुटिनलाई सहजै भेट्न नसकिने र भेटेको प्रमाण पनि नहुन सक्ने जोखिम रहेको जेलेन्स्कीले बताउनु भएको छ। रुसले आफ्नो मुलुकमा जस्तै अन्यत्र पनि हस्तक्षेप गर्न सक्ने भन्दै थप प्रतिबन्ध लगाउन युक्रेनका राष्ट्रपति जेलेन्स्कीले अन्तर्राष्ट्रिय समुदायलाई आग्रह समेत गर्नुभएको छ। अब खेल प्रसङ्ग। फ्रान्सेली फरवार्ड केलियन एम्बाप्पेले पेरिस सेन्ट जर्मन पीएचजीका लागि 3 वर्षको सम्झौता गरे पनि स्पेनिस क्लब रियल मैड्रिडबाट खेल्ने आफ्नो सपना अन्त्य भइ नसकेको बताएका छन्। 23 वर्षीय एम्बाप्पेले अघिल्लो साता रियल मैड्रिडको प्रस्ताव अस्वीकार गर्दै पीएचजीसँग सम्झौता गरेका थिए। तर सम्झौता गरेको केही दिनपछि बीबीसीसँग कुरा गर्दै आगामी दिनमा आफू रियल जाने सम्भावना यथावत रहेको बताएका हुन्। उनले भनेका छन्, भविष्यमा के हुन्छ भन्ने कसलाई थाहा हुँदैन। पीएचजीमा आबद्ध भए पनि रियल मैड्रिडबाट खेल्ने मेरो सपना सकिएको छैन। ब्रिटिस नम्बर 1 इम्मा राडाकानुले पहिलो सेट हारेको स्थिति उल्टाउँदै फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा स्थान बनाएकी छिन्। राडाकानुले चेक रिपब्लिककी लिन्डा नोस्कोभालाई पराजित गरेकी हुन्। उनले पहिलो सेट 6-7 ले गुमाए पनि दोस्रो सेट 7-5 र 6-1 ले जितेकी हुन्। जितपछि 19 वर्षीय राडाकानुले भनेकी छन्, खेल साँच्चैकै सङ्घर्षपूर्ण थियो। मैले गरेको प्रतिस्पर्धाको तरिकासँग म गौरव गर्छु। उनले दोस्रो चरणमा बेलारुसकी एलेक्सान्द्रा सास्नोभिचसँग प्रतिस्पर्धा गर्नेछिन्। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। उत्पादन वृद्धि र आयात प्रतिस्थापनलाई प्राथमिकतामा राखेर सरकारले वार्षिक नीति तथा कार्यक्रम आज प्रस्तुत गर्दै राष्ट्रपति भण्डारीले संघीय संसदको संयुक्त सदनलाई सम्बोधन गर्नुहुने। भरतपुर महानगरपालिकाको मेयरमा माओवादी केन्द्रकी रेणु दाहाल निर्वाचित घोषणा हुन बाँकी। ललितपुरमा चिरीबाबु महर्जनको जित सुनिश्चित।
युद्ध अन्त्यका लागि समकक्षी पुटिनसँग भेटवार्ता गर्न आतुर रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। अन्य मुलुकमा पनि हस्तक्षेप हुन सक्ने भन्दै थप प्रतिबन्ध लगाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। र स्पेनिस क्लब रियल मड्रिडबाट खेल्ने आफ्नो सपना अन्त्य भइ नसकेको फ्रान्सेली फरवार्ड एम्बापेको भनाई। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।